शब्दकोशहरू भन्छन् कविता शब्दहरूले बन्छन्। शब्दकोशहरू भन्छन् कविता शब्दहरूले बन्छन्। शब्द शब्दले सजिएका पंक्तिहरूले बन्छन्। पंक्ति पंक्तिमा सजिएका भावनाहरूले बन्छन्। केही भन्छन् कविता आशामा बन्छन्, केही भन्छन् कविता निराशामा बन्छन्। जे होस्, कविता अक्सर सेतो कागजमा कालो मसी पोखिएर बन्छन्। शब्दसँग मनका कुरा जोखिएर बन्छन्। तर किन किन हिजो आज यी सब कुरा बेकार लाग्दैछन् कि देख्दैछु कविता त अचेल बिना मसी बिना कागज लेखिन थालेका छन्। बिना शब्द बिना पंक्ति देखिन थालेका छन्। हो, आजकल कविता बजारमा सर्वत्र उपलब्ध छन्। पोहोर मात्रै प्रेमका खातिर जन्मजात भिराइएको जातबाट आजाद हुन खोजिरहेका दुई सुन्दर प्रेमीहरू एक रात एक साथ एउटै रुखमा झुन्डिरहेको भेटियो। पोहोर मात्रै जन्मजात भिराइएको जातबाट आजाद हुन खोजिरहेका दुई सुन्दर प्रेमीहरू एक रात एक साथ एउटै रुखमा झुन्डिरहेको भेटियो। अब आफै भन्नुहोस्, यो भन्दा दर्दनाक कविता अरू के हुन सक्छ र? एक सामाजिक समाजको एक असामाजिक कविता। अस्ति भर्खरै जन्मिएको दुधे बालकको श्वासमा केही विश्वास दिलाउने आशमा प्रवास हिँडेको हाम्रो रामे आज बाकसमा फर्किएको छ। अस्ति भर्खरै जन्मिएको दुधे बालकको श्वासमा केही विश्वास दिलाउने आशमा प्रवास हिँडेको हाम्रो रामे आज बाकसमा फर्किएको छ। र अहिले त्यही बाकस हेर्दै टिलपिलाइरहेछन् उसकी बुढी आमैका चाउरी परेका आँखाहरू, जहाँ अब आँसु होइन कविता रसाइरहेछन्। अरे एक लाचार देशका बेरोजगार कविताहरू। हिजो मात्रै रात परेपछि हाम्रो महान महानगरको एक सुनसान गल्लीमा महानगरकै केही महापुरुषहरूबाट एक स्कुले बालिकाको अस्मिता लुटिएछ। हिजो रात परेपछि हाम्रो महान महानगरको एक सुनसान गल्लीमा महानगरकै केही महापुरुषहरूबाट एक स्कुले बालिकाको अस्मिता लुटिएछ। रातैभरि बगिरहेर होला रगत सकिएछ सायद। रातैभरि बगिरहेर होला रगत सकिएछ सायद। उसको शरीरबाट अब रगत होइन कविता बग्दैछ। अरे एक सभ्य सहरको एक असभ्य कविता। देशैभरि यसै गरी बनिरहेछन् कविताहरू। देशैभरि यसै गरी बनिरहेछन् कविताहरू। कविता बनाउन अब शब्द नचाहिने भो, कविता बनाउन अब कवि नचाहिने भो। त्यसैले सबै जान्ने बुझ्नेहरूमा मेरो विनम्र अनुरोध, आजैदेखि भयभरका शब्द जति जङ्गल पठाइयोस्, गाउँ सहरका कवि जति साउदी पठाइयोस्। यी कुनै भद्र भलादमीहरूले लेख्नु पर्दैन अब कविता। बस हेर्नेहरूले एक नजर डुलाइदिए पुग्छ। कविता बजारमा सर्वत्र उपलब्ध छन्। नेताजी, तपाईँलाई धेरै धन्यवाद छ है। सुन्नुभयो नेताजी, तपाईँलाई धेरै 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 धन्यवाद छ है। अहिले म 34 तले बिल्डिङको 30औं तल्लामा बसेर तपाईँलाई 100औं तलाको सम्झना दिइरहेछु। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन, पाखुरी सुक्दैनन्। नेताजी, अचेल यो देशले विकासको आकाश छोइसक्यो। नेताजी, अचेल यहाँका सबै जनता खुसी छन्। नेताजी, मेरो मन त त्यतिखेर अमिलो हुन्छ, नेताजी मेरो अनुहार त त्यतिखेर निचोरिन्छ जब म थाहा पाउँछु यो सपनाको देश मेरो देश नेपाल होइन। यो त मैले आफ्नै बाध्यताको घन आफ्नै भाग्यमा बजार्दै गरेको खाडी हो नि। तपाईलाई धेरै धन्यवाद छ नेताजी। लाल सलाम कमरेड। नेताजी, मलाई त्यो दिन छर्लङ्गै याद छ अझै पनि। नेताजी, मलाई अझै पनि त्यो दिन छर्लङ्गै याद छ जुन दिन स्कुलबाट फर्केर म झोला पनि नबिसाइकन तपाईसँगै नयाँ नेपालको झोला बोक्न बन्दुकको झोला बोकेर जङ्गल पसेको थिएँ। तर नेताजी, अचेल यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो हड्डी घोट्दै गर्दा म सुन्छु तपाईँले हाम्रो नयाँ नेपालको झोला त छिमेकीको घरमा पुगेर पो खोल्नु पऱ्यो त। तपाईलाई लाल सलाम छ कमरेड। नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ। नेताजी, आज पनि यो मेरो मन धुरु धुरु रुन्छ जब म सम्झिन्छु मेरो खलखली रगत बगेको।
नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ जब म सम्झिन्छु मेरो खलखली रगत बगेको, जब दुश्मनले तपाईँलाई नै ताकेर हानेको गोली मैले आफ्नै घुँडामा थापेँ। नेताजी, दुश्मनले तपाईँलाई हानेको गोली त अयोग्य थिएन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड फेरि पनि। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि, नेताजी तपाईँ ठुलो कुर्सीमा पुगेपछि तपाईँले खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पार्यो र खाडीमा ल्याएर झारिदियो। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पारिदियो र खाडीमा ल्याएर झारिदियो। नेताजी, अचेल मैले यहाँ दिनौँ रगत र पसिना बेचेर पठाएको रेमिट्यान्स त अचेल त्यहाँ अयोग्य छैन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड। नेताजी, तपाईँसँगै क्रान्तिको आगो बाल्दा बाल्दै, नेताजी तपाईँसँगै क्रान्तिको आगो बाल्दा बाल्दै कति बाआमाका छोराछोरी मरे, कति छोराछोरीका बाआमा मरे। भइगयो नेताजी, छोडिदिनुहोस् न, ती त देशकै लागि मरे। तर नेताजी, तपाईँ र हामीले सँगै बारुदको तन्ना र बन्दुकको सिरा कोडेर देखेको नयाँ नेपालको सपना चाहिँ कसको लागि मर्यो मलाई भनिदिनुहोस् न यति। नेताजी अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लै गाडी चढेर चिल्ला कुरा गर्नुहुन्छ अरे। नेताजी, अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लो गाडी चढेर चिल्लै कुरा गर्नुहुन्छ अरे। नेताजी, यता मैले यहाँ घोड्दा घोड्दा फोस्रिएको हातले मेरो घरमा फोन गर्दा मेरी आमाले अझै पनि एकपट्टि फोस्रो आस पुकाउँछिन्। नेताजीले भनेको हाम्रो देश अब स्विजरल्यान्ड हुन्छ अरे। नेताजी, त्यो नेपालबाट यो नेपालमा आइपुग्दा म खाडीमा पछारिएँ। नेताजी, अब यो नेपालबाट स्विजरल्यान्ड बन्दाखेरि म कुन देशमा पछारिन पुग्नु पर्ला? नेताजी, म भूतपूर्व अयोग्य लडाकु। नेताजी, म भूतपूर्व अयोग्य लडाकुले तपाईँ वर्तमान अति योग्य नेतालाई केही माग्न सक्ने मसँग हैसियत छैन। नेताजी, म भूतपूर्व लडाकुले तपाईँ वर्तमान नेतालाई माग्न सक्ने केही हैसियत छैन र तपाईँसँग पनि दिन सक्ने केही क्षमता छैन। तर नेताजी, यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो आँसु र पसिना सँगसँगै बगाउँदै जाँदा म एउटा कुरा तपाईँसँग मागेरै छोड्छु। नेताजी, जब म आफ्नो यहाँ पौरख र पाखुरी यहीँ बेचिसकेर घर फर्किन्छु तब म नेपाल नै फर्किन चाहन्छु, अरू कुनै देश छैन। बन्द कोठाको एउटा कुनामा रहेको खाटमाथि भित्तामा अडेस लगाउँदै बसेकी म र अर्को खाटको कुनामा लथरङ्ग थाकेर पल्टेकी उनी। आज उनको अनुहारको हरेक भाव बुझ्न खोज्दैछु। उनको त्यो छालाको चाउरीको रेखा पढ्न खोज्दैछु। उनको त्यो फाटेको पैतलाको पीडा महसुस गर्न खोज्दैछु। उनको त्यो रात्रिको रङ्ग चाहिँ कालो केसको सेतो सिउँदोमा सिमरिक सिन्दुर यसरी कुदेको छ मानौ जीवनमा जस्तो सुकै घना बाक्लो जङ्गल चाहिँ दुःख आए पनि उनी सजिलै बाटो बनाउने छिन् र त्यसमा विभिन्न रङ्ग भरिदिने छिन्। उनको त्यो सम्म परेको निधारमा 3-4वटा दाग र रेखा रहे तापनि बीचमा गर्वको साथ उभिएको त्यो रातो टिकाले चिच्याएर भन्दैछ, मेरो सन्तानको जीवन दुःखको मरुभूमि बने पनि घामको त्यो पहिलो किरण बन्नेछु। कालो बादलले अन्धकार छाए नि पानीको त्यो पहिलो थोपा बन्नेछु। यतिकैमा उनी मतर्फ फर्किन्छन् र आफ्नो आँखी भौ हलुका माथि उठाएर इशाराले के भो भनेर सोध्छिन्। म मुसुक्क हाँस्छु। म हाँसेको देखेर उनी पनि हाँसो फर्काउँछिन्। उनको हाँसोले निम्ताएको आँखाको ठिक छेउमा 3वटा रेखी बस्छन्। आज म ती रेखीहरूको गहिराई बुझ्न खोज्दैछु। कस्ती थिइन् होली उनी ती रेखाहरू बस्नु अघि? उनको त्यो थाकिएको आँखामा कस्तो ऊर्जा थिए होलान्? उनको त्यो आँखाको स्फूर्ति र अहिले मेरा आँखामा देखिने हजारौं सपनाहरूको स्फूर्ति के उस्तै छन् होला त? हुन त उनको बाल्यपनको कथा, नटखटपन, भोलोपनको कथा एकपल्ट होइन हजारौं पटक सुनिसकेकी थिए। तर के अझै पनि उनमा त्यो बाल्यपन छ होला त? उनको त्यो सेतो घाँटीको देब्रे भागमा कालो कोठी जुगाँझै यसरी चप्केर बसेको छ मानौ उनको मनमा पनि अनेकौं कुराहरू गुम्सिएको छ। अनेकौं सपनाहरू दबिएका छन्। अनेकौं तिता मिठा छरहरू छापझै दिमागमा बसेको छ। तर उनी कहिल्यै भन्दिनन् यसबारे, कहिल्यै पोख्दिनन् आफ्ना मनका कुरा। पोखुन् पनि कसरी जब मेरा यी आँखा 24 घण्टा मेरा मोबाइलको सानो डिब्बामा कैद भएको छ, जहाँ मेरा ओठहरू आफ्ना शब्दहरू बोल्नुको साटो मेरा औँलाहरू शब्दहरू बोलिरहेका हुन्छन्।
उनले पोखुन् पनि कसरी जब म संसारको दौडमा यसरी दौड्दैछु मानौ मेरो गति अलिकति ढिला हुन साथ मेरो भागको खाना अरू कसैले छिनिदिन्छ। उनले आफ्ना किताबको पानाहरू कसरी पढ्न दिन्थिन् जब मैले आफ्नो मनको किताबमा फलामको बडेमानको तालचा झुन्डाएकी छु। तर तिमीलाई थाहा छ मेरी आमा र नेपाल आमा उस्तै छिन्। मेरी आमा पनि मैले रिसको झोकमा बोलेको बाँड झै शब्दलाई चुपचाप सहिरहन्छन् र नेपाल आमा पनि रिसको झोकमा फालेको बारुदलाई चुपचाप सहिने रहेछन्। मेरी आमा पनि मेरा सपनाहरू टुट्दा धुरु धुरु रुन्छन् र नेपाल आमा पनि आफ्ना सन्तानका कैयौं सपनाहरूलाई अर्थी दिई धुरु धुरु रोइने रहेकी छिन्। मेरी आमा पनि समाजको अनेकौं तिथा मिठा शब्दलाई चुपचाप सहेर अघि बढ्दैछिन् र नेपाल आमा पनि संसारको अनेकौं तिथा मिठा व्यवहारलाई सहदै लड्दै उड्दै थाक्दै जसो तसो अघि बढ्दैछिन्। न मैले मेरी आमालाई आमा तिमीलाई कस्तो छ, तिमी खुसी छौ भनेर सोधेकी छु, न नेपाल आमाको सन्तानले नै। न मैले मेरी आमालाई आमा तिम्रो दुःखको बोझ म हलुको पारिदिनेछु भनेर आश्वासन दिएकी छु, न नेपाल आमाको सन्तानले नै। मेरी आमा र नेपाल आमा उस्तै छिन्। घुँडो घोटी पाङ्रो देखिने गरी तिनै पाङ्राका आकारका सिक्काहरू जोडी भरिएको बाको खुत्रुके प्याट्ट फोडी घर भित्रिएको क्यामेरा गलामा भिरेर म बाहिर निस्कन्छु गजक्क फुलेर। मकिएका हड्डी, चाउरिएको छाला, भविष्य बताउने हातका रेखाहरू सबै बसाइसरेका खैरा गाला, तिनै गालामा मुस्कानले 2 रेखा अझै थपी। बुढो शरीर तङ्ग्राई बाटामा मकै पोलेर जीविका चलाइरहेकी बुढी आमैको तस्बिर खिच्छु अनि कृत्रिम दुनियाँको आकर्षक भित्तामा क्याप्सन राख्छु, वेयर इज लभ, वेयर इज ह्युम्यानिटी। गट्टा खेल्न त के ठट्टासम्म पनि गर्न नजान्ने नानी तिम्रो सपना के भन्दा अस्ट्रेलिया अमेरिका जान्छु भन्ने चम्पा चमेली र मालतीहरू। डाक्लामा पानी नचढ्दै ज्ञान उम्रिएका वेदव्यास चाणक्य र कृष्णहरू क्रान्ति गर्छन् एकाएक अघोर क्रान्ति रातारात। #सेभ ह्युम्यानिटी, #सेभ लभ। लाग्छ कति सजग छ दुनियाँ आज, कति सक्षम। तर जसै कसैले कमेन्टमा गो लेखेर चरो उडाइदिन्छन् नि यता कता, क्रान्ति स्थगित हुन्छ। एक छाक खाना खाएपछि पेट भरिए झैँ मन पनि भरिन्छ अनि जब मन भरिन्छ नि त्यो #सेभ ह्युम्यानिटी जो भर्खरै जन्मदै थियो त्यसलाई पनि अकालमै मारिन्छ, कठै पनि नभए। एक छाक खाना खाएपछि पेट भरिए झैँ मन पनि भरिन्छ अनि त्यो #सेभ ह्युम्यानिटी जो भर्खरै जन्मदै थियो त्यसलाई पनि बालखैमा मारिन्छ। भोलिको छाक पेटले के खाने आमैको चिन्ता मलाई बाल, अर्को छाक मनले के खाने अर्को काण्ड आउँछ पोखौँला आवेग गरौँला बवाल। आजलाई सब सुते जिन्दगीको के भएर छ र, भोलि को जाग्ने हुन्, को वैकुण्ठतिर लाग्ने हुन्, दैव जानु। म भने अझै गजक्कै छु, निन्द्राले बाटो बिराएछ क्यार, ओहो यस वाला फिलिङ आइरहेछ। अहो म त आजको क्रान्तिको नायक, तर मलाई अझै थाहा छैन त्यो आमैले बेच्ने 1 घोगो मकैको दाम, तर मलाई अझै थाहा छैन त्यो आमैले बेच्ने 1 घोगो मकैको दाम। शास्त्रमा देवी थिए, पूजनीय थिए। केही बाठाहरूले शास्त्रको अर्थलाई अनर्थमा ढाले। त्यसपछि म जुत्ता भएँ, पुरुषको खुट्टामा भिरिने जुत्ता, जो मालिकको अन्त्यसँगै चितामा जलाइन्थे। त कतै त्यही जुत्ताको तलुवा झरेपछि मिल्काइन्थे कतै व्यवहारिसे। त कहिले म मेसिन बने, छोरी नपाउने शर्तमा वर्षेनी बच्चा जन्माउने मेसिन, हरपल सेवामा खटिने मेसिन, दाइजो ल्याउने मेसिन। त कतै म छानो छाउने साधन बने, खाडी मुलुकहरूमा पाहुनालाई पस्किने परिकार बने। इच्छा र चाहनाहरूको दागबत्ती दिँदा दिँदै आज म खुट्टा होइन पत्थर बनेकी छु। आज म जुत्ता होइन स्वतन्त्रता र समानता खोज्ने खुट्टा बनेकी छु। समाजले भन्ने गरेको आधा आकाशमा म मेरो अस्तित्व खोज्दैछु, तर यो समाज मेरो कामको धच्ची उडाउँछ। तोरीको गेडामा प्वाल खोज्छ, पोथी बाँच्नुहुन्न भन्छ,
अब जति नै विद्रोह गर, संस्कार बिगारेको आरोप लगाऊ, दोषी देखाऊ, चरित्रहीनको उपमा भिराऊ, तर कदापि म तिम्रो जुत्ता बन्दिन, तिम्रो दास बन्दिन। तिम्रो दास लेखिएको भाग्यलाई म 1000 पटक घनले प्रहार गर्छु, तर कदापि म तिम्रो जुत्ता बन्दिन। म बिउजेँ एउटा डरलाग्दो सपनाबाट। त्यसपछिको अनिदो रात आँखा खोलेरै देखेँ भयानक सपनाहरू। प्रजातन्त्रको विशाल आकाश एकाएक स्वतन्त्रता विरुद्धको पर्खाल भएको छ, नाग्नै नसकिने एउटा रक्तमुच्छेल पर्खाल। आकाश खसेर गहिरो गाडिँदैछ जमिनमा, थिचिँदै किचिँदै गरेका मान्छेहरूको कहाली लाग्दो कोलाहल छ पर्खालभित्र। माथि क्षितिजमा निर्माणाधीन छ एउटा रगताम्य गेट बाहिर उभिएका छन् डरलाग्दा देखिने तान्त्रिकहरूले लगाएका छन् तिनै मान्छेका हाड खप्परको कहिल्यै नटुङ्गिने माला। जप्दैछन् ठुल्ठुलो स्वरमा भाषण जस्तै मन्त्र, बेला बेला चढाउँदैछन् तिनै मान्छेहरूको बलि। धसेका छन् शरीरमा त्यही रगतको देव। ती तान्त्रिकहरू नाच्दैछन् अत्यन्तै शक्तिशाली नृत्य, मानव कुनै अदृश्य शक्तिबाट सञ्चालित छन् उनीहरू। मेरो सपनाको दिव्य दृष्टिले हेर्न खोजिरहेछ, कहाँ कुन दिशाबाट प्रभाव भइरहेछ यो शक्ति, उत्तर या दक्षिण। पहाडहरूबाट उत्खनन गरिँदैछ सुनका जलप लगाइएका अग्ला मूर्तिहरू। ती मूर्तिहरू बोकेर भर्खरै उडेको छ एउटा पश्चगामी हवाईजहाज। पश्चिमतर्फ उड्दै गरेको जहाज हेरेर टोलाइ बसेका छन् पर्खालभित्र केही मान्छेहरू। सोच्दैछु तिरेकी तिरेन होला ती मान्छेले ती मूर्ति बनाउने कारिगरहरूको पसिनाको कर। यो के देख्दैछन् मेरा आँखाहरूले? सडक छेउ ठडाइएको छ राष्ट्रिय राजस्वको एउटा अग्लो धरहरा, तर किन झुन्ड्याइएको छ त्यो धरहरामा यी कहिल्यै नदेखिएका झन्डाहरू? किन सलबलाइरहेछन् सडकमा केवल तान्त्रिक जस्ता प्रतिबिम्बहरू? किन कहिल्यै नबिउतने गरी निभेको छ यो आकाशको बत्ती? त्यो रात म फिटिक्कै निदाउन सकिनँ। खै के देखेँ? सपना, इतिहास।